सेवा सत्यहरू नमस्ते गुड आफ्टरनुन फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ अनि आज चाहिँ सत्यहरू दिउँसोको 3:30 भइसकेसम्म चाहिँ अब चारो सुँगुर चारो खोजेर पकाउनु पर्ने छ त्यतै रोपेको कुबिन्डोहरू काटेर पकाउँछु होला सत्यहरू अनि रोजन र रिदम चाहिँ सुतिराख्नु भएको छ रोजन पनि बिमारी हुनुहुन्छ रिदम पनि बिमारी हुनुहुन्छ म चाहिँ अहिलेसम्म काम गरेँ हात पनि नदुइसे त्यतै अनि भिडियो स्टार्ट गरेको साथीहरू अब के कस्तो हुन्छ आजको भिडियो हस् त हेर्दै गर्नु होला ल साथीहरू मौसम चाहिँ यस्तो भइरहेको छ यति बादल आएर त्यहाँको त्यहीँ देखिँदैन बादल आएर अनि यस्तो मौसम भइराखेर होला एकदम धेरै गर्मी भन्दैछ रहेछ मुख पनि एकदम धेरै जाडो बढिरहेको छ अनि रिदम पनि बिमारी छ रिदमले चाहिँ निमोनिया भएको छ अनि रोजन पनि बिमारी हुनुहुन्छ दुईजना बाउछोरा चाहिँ सिकित अवस्थामा ओछ्यानमा हुनुहुन्छ म चाहिँ यता बिन्दास तरिकाले आफै भिडियो गर्दैछु तर म तपाईँहरूलाई रोजन र रिदम पनि सुतेको म तपाईँहरूलाई देखाउने नै छु हस् तसतेरो अनि म चाहिँ अब सुँगुर चारो काट्नु जानु लागेको त्यो त डोको हो र अनि पर आगो फुकेर पर बसाउनु पर्ने हुन्छ अनि म चाहिँ परै बसाउँछु साथीहरू ल साथीहरू म चाहिँ डोकोमा चारो बसाउने भाँडा बोकिरहेको छु अनि म चाहिँ अब चारो काट्नु पनि जाँदैछु डोको बोकिहालेर रिदम र रोजन चाहिँ यहाँ सुतिराख्नु भएको छ म तपाईँहरूलाई चाहिँ कामसाम गरिसकेर म तपाईँहरूलाई देखाउँछु किनभने अहिले 3:30 भइसकेको छ फेरि रात परे जस्तो भएर झिरझिरझिरझिरको भिडियो आउँछ नराम्रो भिडियो आउँछ नि त साथीहरू अनुहार सौधोको आउँछ नि त फेरि राम्रो भए पो राम्रो भिडियो आउँछ होइन कुखुराले चाहिँ तमासा गरेर म कुखुरा चाहिँ भरै काटेर चाहिँ एउटा चाहिँ नै हेर्छु मजाले यो भुटभुटे खेलेर के चाहिँ गरेको सुँगुर मुर हुँदैछ ल साथीहरू म चाहिँ अब सिस्नो टिप्छु अलिकति रोजनले अघि बिहान बिस्तारै टिप्नु भएको छ यहीँ है त्यहाँ रहेको छ सिस्नो टिप्नु Thank you.
लत्तातेरो मैले चाहिँ अलिकति सिस्नु थियो अघि बिहान रोजनले टिप्नु भएको अनि मैले अहिले टिपेर अलिकति मिसाएर पकाइदिएँ अब चाहिँ म कुपिन्डोहरूको पातहरू मिसाएर कुपिन्डोहरू टिपेर लान्छु यसलाई चाहिँ के हुँदैछ यसले चाहिँ घु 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 साथीहरू मैले चाहिँ कुबिन्डो कुबिन्डो टिपेर ल्याएँ अब चाहिँ यति नै लान्छु ल साथीहरू तिन दाना कुबिन्डो चार दाना कुबिन्डो यति लहरा अनि माथिको सिस्नोहरू पकाउँदा त पुग्छ होला Thank you.
लसातहरू बल्ल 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 मेरो काम सके चारो कतिखेर पाकेर दिनु हो सेलाउँदा हजुर मैले कहिले बिमार भएर नि आयो दुःख नि त अनि माया कहीँ मै हामी त म गलामा चाहिँ गलामा चाहिँ खै मुख जुजी सेवा भनिदिनु न म चाहिँ बिमार छु भन न आइया दुःख पापा पनि उठ्नु भयो लु गएर लोती तताएर खानु ल म यहाँ कुखुराहरू छोप ऊ गर्छु ल हो हो मेरो काले नाचेरै सन्च हुन्छ नि काले काले लु नाच नाचेर सन्च हुन्छ हो हो माया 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 मेरो छोरा त नाचेर सन्च हुन्छ नि लु नाच न अनि सन्च हुन्छ हौ छिटो नठुङ न हो मलाई त ए त मलाई नै घेरिहाल्छ त पेट दुखेर मर्नु लाग्यो दुईजना बिमारी बल्ल रिदम त अलिक टङ्गो रहेछ औषधि खाएपछि त एकैछिन साथीहरू यसो गर्छ एकैछिन फेरि फिटफिटी कुखुरा चारो निकाल्नु पर्छ रोजान उमाजको म निकाल्छु त होस् सक्नुहुन्न ल अनुहार धोयौँ भए त राम्रै छ नि साथीहरू तर मेरो परेला छैन हौ परेला परेला ल ल उठ्यो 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 ओहो कालु त उठ्यो उठ्यो छोरा बिस्तै गरेर दिनु न ओ त्यहाँ त्यहीँ भयो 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 हो त्यहाँको छोरी दिनु न जुत्ता र ज्याकेट ओराउनु पर्छ यसलाई फेरि एकछिन खक्की ख गर्दा भमिट गरिदिएको ठाउँ ल सतेर अलिक रिदम चाहिँ टङ्ग्रियो रहेछ त्यही खुसी लाग्यो अघि त भमिट गरेर गरे तर अहिले पनि यसो गर्छ एकछिनमा त भमिट गरिपठाउँछ खोकेपछि हो रहेछ हो रहेछ ल सतेर म चाहिँ कुखुरालाई अब पानी दिन्छु पानी भरेर अनि त्यहाँदेखि तरकारी खोज्न जानुपर्ने रहेछ माथि अलिराजको बारीमा मलाई चाहिँ कोपी चाहिँ मन पर्दैन अनि सागहरू छ कि भनेर हेर्दै जानुपर्ने छ साथी पानी पनि खानु थाल्यो कुखुराले लु हिँड पर जुत्ता र उलाउनु हिँड्नुहोस् साथीहरू म सिस्नुमा बसेर चाक्त झनै अघि मैले सुँगुर चारो के पो सुर्का र डन्टी मैले त्यहीँ छोडिराखेको थिएँ अघि बिहान रोजनले
ए केलाउनु भयो के पर फ्यान लिनु रहेछ मैले राखेको डन्ठीमा एमै परेर चाक त सिस्नुले त झनै मार त रिदम मलाई पो कुट्छ फेरि म त्यहाँ बस्दै गर्दा म तरकारी खोजेर आउँछु दुईजना बस्दै गर्नु है है ल साथीहरू म चाहिँ जानु परो तरकारी खोज्नुको लागि ठेरै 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 जानुपर्ने छ यहाँदेखि यो पल्लो रुख काटेर जानुपर्ने छ साथीहरू ऊ ल साथीहरू म चाहिँ यहाँ बिसाइरहेको छु उकालो बाटो हिँड्नु गाह्रो हुन्छ त्यहाँदेखि यति आउँदाखेरि नै गलिहालेको म ल साथीहरू यस्तो मौसम भएर होला रात परे परे जस्तो पनि देखिँदैछ हुन त अघि 3:30 भिडियो स्टार्ट गरेको 5 बज्यो होला यति घडी त घरि हेरेको छैन फोन सोन कता हो कता म त काम गर्न थालेपछि फेरि फोन सोन्नु जस्तो हुँदैन घरि पानीले भिजेको हुन्छ म चाहिँ आइपुग्नु अरे साथीहरूको चाहिँ निवास साथीहरू म चाहिँ अधिराज भाइको गोड आइपुगेको छु भाइहरूले चाहिँ तल गोठ सार्नुभएको छ ए साग त छैन रहेछ पानीले पुग्दै छैन रे साथीहरू ओहो साग त छैन रहेछ यो त मलाई फेरि खानै जान्दिनँ कोपी कोपी रहेछ भाइको पनि कोपी छ साथीहरू यता पनि कोपी ऊ भर्ने बेला भएको रहेछ भर्ने बेला ल साथीहरू साग छ होला भनेर आएको साग पनि छैन रहेछ भाइकोमा म चाहिँ फर्किनु पऱ्यो कोपी त छ के तल पनि फुलकोपी बन्दकोपी त छ तर म चाहिँ मनै पर्दैन के गर्नु साथीहरू ल साथीहरू म चाहिँ फर्केँ ल साग चाहिँ छैन रहेछ मेरो फेभरेट चाहिँ रायो साग हो कोपी र बन्दा कोपी चाहिँ मलाई मन पर्दैन बन्दा होस् काउली होस् फुलकोपी मलाई मन पर्दैन त्यही भएर तरकारी त टन्नै छ नि कोपी खाने भए त कोपी मन नपरेपछि के गर्नु मन नपरेपछि भन्दा पनि बन्दा चाहिँ पहिलादेखि नै खान्न थिएँ फुल चाहिँ रिदम पेटमा आएपछि त्यहाँदेखि एकचोटि खाएपछि बिमार भएको थिएँ त्यहाँदेखि मलाई र अनि रिन्टिङ चाउचाउ रिदम पेटमा हुँदा खाएको अझै नाक लागेको होला मलाई फर्केको छैन साथीहरू म चाहिँ घर आइपुगेँ भन्दा पनि हुन्छ अब चाहिँ कसले सम्झ मलाई रात पर्नु पर्नु लागिसक्यो साथीहरू ल साथीहरू रात पनि पर्नु पर्नु लाग्यो अनि आजको भिडियो तपाईँलाई कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्नुभएको थिएन भए सब्सक्राइब गरिदिनु होला अन्त मेरो युट्युब फ्यामिलीले धेरै धेरै माया नयाँ गरिदिनु मलाई पनि धेरै धेरै माया अर्को भिडियोमा भेटाउने नै छौँ आजको लागि बाई बाई